जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीससेवारतं स्वामी श्रीसुखसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीहरि को उत्तम व्रत एकादशी व्रत को स्वरूप, इसको महात्म्य र इस उपासना उपवास का आवश्यक नियमहरू श्रृङ्खलाबद्ध श्रवण गर्दै गर्दै आजसम्म हामी आइपुगेका छौँ। भगवानका कृपाले निरन्तर प्रभु चिन्तन, प्रभु स्मरण, त्यसैगरी भगवान नाम संकीर्तन मानव जीवन को परम लक्ष्य हुनुपर्छ भन्ने विषयलाई एकादशी का माध्यमले सुन्ने अवसर प्राप्त भएको छ। एक एक महात्म्यहरू पनि सद्ग्रन्थमा वर्णित भगवानका एक एक चरित्र अथवा महाभागवतहरूका चरित्र यी सबै आत्माका लागि अति कल्याणप्रद छन्। मानव जीवनमा के गर्न पर्दछ, व्यक्तिले कसरी जीवन यापन गर्नुपर्दछ, ऊ कुन कोटिको अधिकारी हो, कुन अधिकार क्षेत्रभित्र बसेर कसरी आफूलाई प्रभुसँग जोड्नु पर्दछ, संसारलाई कसरी हेर्ने, भगवत तत्व के हो, जीवन के हो, साधना के हो, यी यावत विषयलाई सम्झाउनका निमित्त शास्त्रमा आख्यानहरूको वर्णन, उसैगरी आख्यानका माध्यमद्वारा उपदेश, यी सबै कुरालाई निबद्ध गरिएको बुझ्नु पर्दछ। एक एक महात्म्यहरू पनि भगवत सम्बन्धी महात्म्य, भगवानका लागि गरिने व्रतहरूका महात्म्यहरू, यिनलाई मात्रै हामीले श्रवण गऱ्यौँ भने पनि हामी को हौँ, हाम्रो को हो, जगत के हो, अनि त्यो जगदीशसँग हाम्रो नाता के हो, कसरी हामी जान सक्छौँ उसका सन्निधिमा र यो मानव जीवन सफल हुन्छ, यी यावत विषयहरू कुनै न कुनै प्रकारबाट बताइएको हुन्छ। 5 प्रकारका स्वरूपहरू जसलाई अर्थपञ्चक भनेर शास्त्रले बताउनु भएको छ। प्राप्यस्य ब्रह्मणो रूपं प्राप्तुश्च प्रत्यगात्मनः प्राप्त्युपायं फलं प्राप्तेः तथा प्राप्तिविरोधि च वदन्ति सकला वेदास्येतिहासपुराणकाः मुनयश्च महात्मानो वेद वेदान्तपारगाः भनेर शास्त्रले 5 अर्थहरूको ज्ञान गर्नु भन्ने आज्ञा गर्नुभएको छ। जो आफ्नो हो, आफ्नो
यो आत्माका लागि परमात्मा नै हो। त्यस्ता प्राप्य जो परमात्मा हुनुहुन्छ उहाँको स्वरूपलाई जान्नु, प्राप्ता जो जीव हो उसको स्वरूपलाई जान्नु, अनि प्राप्तिका उपायहरूलाई जान्नु, अनि फललाई जान्नु र भगवत प्राप्तिका निमित्त आइलाग्ने विरोधीहरूलाई जान्नु भनेर बताउनु भएको छ। समग्र शास्त्रहरूले यिनै 5 अर्थहरूलाई कुनै न कुनै प्रकारले बताइरहनु भएको हुन्छ। जीवको स्वामी भनेको परमात्मा हो, यो जडका अधीनमा यो छैन। जड र चेतन दुवै परमात्माको अधीन वस्तु हो। यो चेतनले परमात्मा प्राप्तिका लागि नै उपाय गर्नुपर्दछ। त्यसकै निमित्त भक्ति, प्रपत्ति इत्यादिको विधान शास्त्रमा गरिएको छ। भगवत प्राप्ति र भगवानको सेवा नै यसका निमित्त फल हो। र भगवत प्राप्तिका लागि जसरी बाधाहरू आइलाग्दछन् ती बाधाहरू, विघ्नहरू के हुन् त्यसलाई चिनेर तिनीबाट बच्दै बच्दै साधना गर्नुपर्छ भनेर शास्त्रले बताउनु भएको छ। त यिनै प्रक्रियाहरूलाई हाम्रा तमाम सत्शास्त्रहरूले विधिका माध्यमबाट, निषेधका माध्यमबाट अथवा त्यो विधिमा रुचि पैदा गर्ने महात्म्यहरूका माध्यमबाट बताउनु भएको छ। उपवास किन, उपवासले के लाभ हुन्छ इत्यादि प्रसङ्गहरू हामीले पहिले सुनिसकेका छौँ। मन शुद्धि सबैभन्दा ठुलो साधना हो। शुद्ध मन परमात्माका निमित्त बन्दछ। परमात्मा चिन्तनका निमित्त मनको शुद्धिकरणका निमित्त आहारको शुद्धिकरण अथवा अल्पाहार अथवा उपवास इत्यादिको विधान, जसले शरीरमा मनमा शुद्धि ल्याउँछ, स्वास्थ्य पनि ठिक रहन्छ। स्वस्थ व्यक्ति स्वस्थ मनद्वारा परमात्माको चिन्तन गर्न समर्थ हुन्छ। त्यसै कारणले एकादशी महात्म्यको विधान शास्त्रले गर्नुभयो। एकादशी व्रतको क्रमलाई पनि बताउनुभयो, जसलाई क्रमशः श्रवण गर्दै गर्दै आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। मङ्सिर कृष्णपक्षकी एकादशी, जुन एकादशीलाई उत्पन्न अथवा उत्पत्तिका नामले बताइयो, उनको महात्म्यलाई श्रवण गऱ्यौँ। एकादशीको स्वरूप के हो र एकादशीका आधारभूत नियमहरू के हुन् भन्ने त्यसै समयमा हामीले श्रवण गऱ्यौँ। त्यसै गरी मङ्सिर शुक्ल पक्षमा मोक्षदा नाम गरेकी एकादशीको महिमालाई श्रवण गऱ्यौँ। पौष कृष्ण पक्षमा सफला नाम गरेकी एकादशीको महिमा सुन्यौँ। पौष शुक्ल पक्षमा पुत्रदा नाम गरेकी एकादशीलाई हामीले श्रवण गऱ्यौँ। माघ कृष्ण पक्षमा सड्तिला नाम गरेकी एकादशीको महिमा श्रवण गऱ्यौँ। उसै गरी माघ शुक्ल पक्षमा भीमा, जसलाई जया पनि भनिन्छ, ती एकादशीको महिमा सुन्यौँ। उसै गरी फाल्गुन कृष्ण पक्षमा विजया नाम गरेकी एकादशीको महिमा हामीले श्रवण गऱ्यौँ। गएका श्रृङ्खलामा फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महिमालाई हामीले विस्तारपूर्वक श्रवण गऱ्यौँ। र आज चैत्र कृष्ण पक्षकी एकादशीको महिमा सुन्नका निमित्त सन्नद्ध भएर बसेका छौँ। आउँ पहिले भगवानमा चित्त लगाएर एकादशी महात्म्यको मूल पाठलाई श्रवण गरौँ। त्यस पछाडि यथासम्भव कथासारलाई पनि सुन्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ नवमोऽध्यायः। युधिष्ठिर उवाच फाल्गुनस्य शिते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्णपक्षे तु किं नामैकादशी भवेत्। फाल्गुनस्य शिते पक्षे श्रुता सामलकी मया चैत्रस्य कृष्णपक्षे तु किं नामैकादशी भवेत्। श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतं यल्लोमसो ब्रवीत् पृष्टो मान्धात्रा चक्रवर्तिना। मान्धातोवाच भगवन् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासाशिते पक्षे किं नामैकादशी भवेत्। को विधिः किं फलं तस्याः कथयस्व प्रसादतः। कृतं केन किमाप्नोत् स श्रोतुमिच्छामि विस्तरात्। लोमस उवाच
श्रूयतां राजसार्दूलकामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापः धर्मदायिनी पुरा चैत्ररथोद्देशे ह्यप्सरो गणसेविते वसन्तसमये प्राप्ते पुष्पैराकुलिते वने गन्धर्वकन्यास्तत्रैव रमन्ते सह किन्नरैः पाकशासनमुख्याश्च क्रीडन्ते च दिवौकसः नापरं सुन्दरं किञ्चिद् वनात् चैत्ररथात् वनं तस्मिन् वने तु मुनयस्तपन्ति बहुलं तपः सह देवैस्तु मघवा रमते मधुमाधवे एको मुनिवरस्तत्र मेधावी नाम नामतः अप्सरास्तं मुनिवरं मोहनायोपचक्रमे मञ्जुघोषेति विख्याता भावं तस्य विचिन्वति क्रोशमात्रं स्थिता तस्य भयदाश्रमसन्निधौ गायन्ती मधुरं साधु पीडयन्ती विपञ्चिकां गायन्तीं तामथालोक्य पुष्पचन्दनवेष्टितां कामोऽपि विजयाकाङ्क्षी शिवभक्तं मुनीश्वरं तस्याः शरीरसंसर्गं शिववैरमनुस्मरन् कृत्वा भ्रुवोर्धनुः कोटिगुणं कृत्वा कटाक्षकं मार्गणौ नयने कृत्वा पक्षयुक्तौ यथाक्रमं कुचौ कृत्वा पटकुटिं विजयायोपसंस्थितः मञ्जुघोषाभवत्तत्र कामस्येव वरूथिनी मेधाविनं मुनिं दृष्ट्वा सापि कामेन पीडिता यौवनोद्भिन्नदेहोऽसौ मेधाव्यतिविराजते शितोपवीतसंवीतो दण्डी स्मरैवापरः मेधावी वसति स्मासौ च्यवनस्याश्रमे शुभे मञ्जुघोषा स्थिता तत्र दृष्ट्वा तं मुनिपुङ्गवं मदनस्य वशं प्राप्ता मन्दं मन्दमगायत रणदवलयसंयुक्ता सिंजन्नूपुरमेखला गायन्तीं भावसंयुक्तां विलोक्य मुनिपुङ्गवः मदनेन ससैन्येन नीतो मोहवशं बलात् मञ्जुघोषा समागम्य मुनिं दृष्ट्वा तथाविधं हास्यभावकटाक्षैस्तु मोहयामास चाङ्गना अधः संस्थाप्य वीणां सा सस्वजे तं मुनीश्वरं वल्लीवाकुलिता वृक्षं वातवेगेन वेपिता सोऽपि रेमे तया सार्धं मेधावी मुनिपुङ्गवः तस्मिन्नेव वनोद्देशे दृष्ट्वा तद्देहमुत्तमं शिवतत्त्वं गतं तस्य कामतत्त्ववसङ्गतः न निशां न दिनं सोऽपि रमन् जानाति कामुकः बहुलश्च गतः कालो मुनेराचारलोपकः मञ्जुघोषा देवलोकगमनायोपचक्रमे गच्छन्ति प्रत्युवाचाथ रमन्तं मुनिपुङ्गवम् आदेशो दीयतां मह्यं स्वधाम गमनाय मे मेधाव्युवाच अद्यैव त्वं समायाता प्रदोषादौ वरानने यावत् प्रभातसन्ध्या स्यात् तावत् तिष्ठ ममान्तिके इति श्रुत्वा मुनिर्वाक्यं भयभीता बभूव सा पुनर्वैरमयामास तं मुनिं मुनिसत्तमं मुनेः शापभयाद्भीता बहुलान् परिवत्सरान् वर्षाणां पञ्चपञ्चाशन्नवमासान् दिनत्रयं सारेमे मुनिना तेन निशार्धमिव चाभवत् सा च तं प्रत्युवाचाथ तस्मिन् काले गते मुनिम् आदेशो दीयतां ब्रह्मन् गन्तव्यं स्वगृहं मया बहुकालगतं ह्यत्र गन्तुमिच्छामि साम्प्रतं मेधाव्युवाच प्रातः कालोऽधुनैवास्ते श्रूयतां वचनं मम कुर्वे सन्ध्यामहं यावत् तावत् त्वं वै स्थिरा भव इति वाक्यं मुनिः श्रुत्वा भयेन च समाकुला स्मितं कृत्वा तु सा किञ्चित् प्रत्युवाच सुविस्मिता अप्सरा उवाच कियत् प्रमाणी विप्रेन्द्र तव सन्ध्या गता न वा मयि प्रसादं कृत्वा तु गतः कालो विचार्यताम् इति तस्या वचः श्रुत्वा विस्मयोत्फुल्ललोचनः सध्यात्वा हृदि विप्रेन्द्रः प्रमाणमकरोत्तदा समाश्च 57 गता ममतया सह नेत्राभ्यां विस्फुलिङ्गान् स मुञ्चमानोति कोपनः कालरूपां च तां दृष्ट्वा तपसः क्षयकारिणीं दुःखार्जितं मम तपो नीतं तदनया क्षयं सकम्पोष्ठो मुनिस्तत्र प्रत्युवाचाकुलेन्द्रियः सतां सशापमेधावी त्वं पिशाची भवेति च धिक्त्वां पापे दुराचारे कुलटे पातकप्रिये
तस्य शापेन सा दग्धा विनया वनता स्थिता। उवाच वचनं सुभ्रुः प्रसादं वाञ्छति मुनिं। प्रसादं कुरु विप्रेन्द्र शापस्यानुग्रहं कुरु। शापादहं पीडितास्मि कथमुद्धरणं मम। सतां संगो हि फलते वचोभिः सप्तमे पदे। त्वया सह मम ब्रह्मन् गताः सुबहवः समाः। एतस्मात् कारणात् स्वामिन् प्रसादं कुरु सुव्रत। मुनिरुवाच शृणुमद्वचनं भद्रे शापानुग्रहकारणं। किं करोमि त्वया पापे क्षयं नीतं महत्तपः। चैत्रस्य कृष्णपक्षे या भवत्येकादशी शुभा। पापमोचनिका नाम सर्वपापक्षयङ्करी। तस्या व्रते कृते शुभ्रूपिशाचत्वं प्रयास्यति। इत्युक्त्वा तां समेधावी जगाम पितुराश्रमं। तमागतं समालोक्य च्यवनः प्रत्युवाचः। किमेतद्विहितं पुत्र त्वया पुण्यक्षयः कृतः। मेधाव्युवाच पापं कृतं महत्तात रमिता चाप्सरा मया। प्रायश्चित्तं ब्रूहि तात येन पापक्षयो भवेत्। च्यवन उवाच चैत्रस्य चाशिते पक्षे नाम्ना वै पापमोचनी। यस्या व्रते कृते पुत्र पापराशिः क्षयं व्रजेत्। इति श्रुत्वा पितुर्वाक्यं कृतं तेन व्रतोत्तमं। गतं पापं क्षयं तस्य पुण्ययुक्तो बभूवसः। साप्येव मञ्जुघोषा च कृत्वा तद्व्रतमुत्तमं। पिशाचत्वविनिर्मुक्ता पापमोचनिका व्रतं। दिव्यरूपधरा सापि गता नाकं वराप्सराः। लोमस उवाच इत्थं भूतप्रभावं हि पापमोचनिका व्रतं। पापमोचनिकां राजन् ये कुर्वन्ति च मानवाः। तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। पठनात् श्रवणाद् राजन् गोसहस्रफलप्रदा। ब्रह्मः भ्रूणः चैव सुरापो गुरुतल्पगः। व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते। बहुपुण्यप्रदं ह्येतत् करणात् व्रतमुत्तमं। व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते। बहुपुण्यप्रदं ह्येतत् करणात् व्रतमुत्तमम्। इति श्रीभविष्योत्तरपुराणे श्रीकृष्णार्जुनसंवादे चैत्रकृष्णे पापमोचनिका नाम एकादशी माहात्म्यं समाप्तं। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामीले यसरी आजकी एकादशीको महिमालाई मूल पाठका क्रमले श्रवण गऱ्यौँ। एकादशी भगवानको तिथि, भगवानको आराधनाका निमित्त प्रशंसा गरिएको दिन, हरिवासर, वैष्णव व्रत, विष्णु व्रत इत्यादि यसका नामहरू हामीले पहिले पनि सुनेका छौँ। एकादशीका प्रधान देवता भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभु हुनुहुन्छ। उहाँको व्रत हो, उहाँको आराधना, उहाँको कीर्तन, उहाँका निमित्त गरिने स्तोत्र पाठ, उसै गरी उहाँका कथालाई सुन्ने र सुनाउने यस क्रमले नै सम्पन्न गर्नुपर्दछ। हामीले सबै श्रृङ्खलाबाट यही नै सुन्दै आइरहेका छौँ। प्रायः एकादशी महात्म्यका वक्ता भगवान श्रीकृष्ण हुनुहुन्छ, श्रोता पाण्डवहरू हुनुहुन्छ, परन्तु कहीँ कहीँ अरू नै वक्ता र अरू नै श्रोता पनि हुनुहुन्छ। आजकी एकादशीमा प्रारम्भ युधिष्ठिर महाराजले प्रश्नद्वारा गर्नुहुन्छ। भगवान श्रीकृष्णले समाधान गर्दै हुनुहुन्छ युधिष्ठिर महाराजको जिज्ञासा, परन्तु भित्र एउटा उपसंवादलाई ल्याएर, एक आख्यानलाई ल्याएर मूल श्रोता महाराज युधिष्ठिर र अरू भाइ पाण्डवहरू भगवान मुख्य वक्ता हुनुहुन्छ, यसरी जान्नुपर्दछ। महाराज युधिष्ठिरले प्रश्न गर्दै भन्नुभयो, प्रभो फाल्गुनस्य शीते पक्षे श्रुता सामलकी मया। चैत्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। फाल्गुन शुक्ल पक्षमा आमलकी नाम गरेकी एकादशीको महिमा मैले श्रवण गरेँ। चैत्र कृष्ण पक्षमा हुने एकादशीको नाम के हो त्यो हजुरले आज्ञा होस्। कसरी त्यो व्रतलाई सम्पन्न गर्नुपर्दछ व्रत विधानसहित बताइ बक्सियोस् भन्ने अभिप्राय युधिष्ठिर महाराजको। भगवानले भन्नुभयो, महाराज सुन्नुहोस्, नामै हो पाप मोचनिका।
अथवा पापमोचनी, पापलाई हटाइदिने, पापलाई नष्ट गरिदिने, पापबाट जीवलाई मुक्त गरिदिने, यस प्रकारको अर्थ बुझ्नु पर्दछ। सुन्नुहोस्, चैत्र कृष्ण पक्ष एकादशी पापमोचनी नाम गरेकी एकादशी, यी एकादशीको महात्म्यका विषयमा लोमस नाम गरेका ऋषिले मान्धातालाई उपदेश गर्नुभएको छ। महाराज मान्धाता अत्यन्त धर्मनिष्ठ हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, चक्रवर्ती सम्राट हुनुहुन्थ्यो। उहाँले एक दिन ऋषिका चरणमा साष्टाङ्ग गरेर सोध्नुभयो, प्रभो भगवन् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासासिते पक्षे किं नाम एकादशी भवेत्। हे प्रभो, मलाई सुन्ने इच्छा छ, लोकको कल्याणको इच्छाले नै जिज्ञासा गरिरहेको छु। चैत्र महिनामा कृष्ण पक्ष, त्यस कृष्ण पक्षकी एकादशीको नाम के हुन्छ त्यो आज्ञा होस्। को विधिः किं फलं तस्याः, ती एकादशीको उपवास गर्ने विधान के छ, अनि ती एकादशीको उपवास गरिसकेपछि प्राप्त गरिने फल के हो त्यो पनि आज्ञा होस्। प्रसन्न भएर के गर्नाले ती एकादशीका देवता प्रसन्न हुनुहुन्छ र उसले चाहेको मनोवाञ्छा प्राप्त गर्न सक्दछ साधकले, त्यो पनि हजुरले बताइदिनुहोस्, विस्तारपूर्वक बताइदिनुहोस्। जब मान्धाता लोमस ऋषिका चरणमा यसरी जिज्ञासा गर्नुहुन्छ, ऋषिले भन्नुभयो, राजन सुन्नुहोस्, तपाईलाई सबै प्रकारको कामना पुरा गरिदिने, सिद्धि प्रदान गर्ने, शुभलाई प्रदान गर्ने, पापलाई नाश गरिदिने, धर्मलाई प्रदान गर्ने यस प्रकारकी एकादशी पापमोचनी एकादशीको महिमा म सुनाइरहेको छु। सुन्नुहोस्, कथा पनि विचित्र कथा सुनाइरहेको छु। चैत्ररथ नाम गरेका वनमा जहाँ धेरै अप्सराहरू रमण गर्दथे, गन्धर्वहरू गान गर्थे, रमाउँथे, सबै प्रकारका पशु पक्षीहरू त्यस वनमा अति सुन्दर विहार गरिरहेका छन्। कोइली आदि गरेका पक्षीहरूको सुन्दर कलरव सुनिन्छ। पुष्प ढकमक्क फुलेको, त्यो पुष्पबाट आएको सुगन्ध सर्वत्र प्रसरित भइरहेको छ। गन्धर्वका कन्याहरू पनि किन्नरहरूका साथमा त्यहाँ रमण गरिरहेका छन्। इन्द्र आदि गरेका उत्तम देवताहरू पनि त्यहाँ आएर विहार गर्दछन्। बडे बडे ज्ञानीहरू त्यहाँ बसेका छन्, मुनिहरू तपस्या गरिरहेका हुन्छन्। त्यस्तो सिद्धस्थल, त्यहाँ तपस्या गर्ने क्रममा एक मुनि मेधावी नाम गरेका अत्यन्तै अनुष्ठाता ज्ञानी पनि हुनुहुन्थ्यो, उहाँ पनि रहनु भएको छ। साक्षात् देवताहरूका साथमा इन्द्र पनि आएर ऋषिहरूको दर्शन समय समयमा गर्दछन्, त्यहाँको आनन्द लिन्छन्। त्यस्तो उत्तम स्थल छ। अप्सराहरू पनि विहार गरिरहेका हुन्छन्। यता मेधावी ऋषिको तपस्या खुब बढ्दै गइरहेको छ। ऋषिहरूको तपस्या बढ्यो अथवा कोही राजर्षिहरूको तपस्या बढ्न आँट्यो भने इन्द्रलाई सबैभन्दा ठुलो पीडा बन्दछ। तपस्या सिद्ध भयो भने त इन्द्र आसन उनीहरूले लिइदिने हुन् कि भन्ने। अप्सराहरूलाई समय समयमा तपस्वीहरूको तपस्या भङ्ग गर्नका लागि पठाउने गर्छन् उनले। उसै गरी मञ्जु घोषा नाम गरेकी एउटी सुन्दरी अप्सरा, त्यस्तै अप्सरालाई इन्द्रले आज्ञा दिएका छन्, जाऊ गएर ऋषिको तपस्यालाई तोडिदेऊ भनेर। अब मञ्जु घोषा आएकी छन्। यताउति हेर्दै हेर्दै हेर्दा एक तपस्वी ऋषि समाधिस्थ भएर रहनु भएको छ। नजिकै जाउँ भने उहाँका तपस्याले जलेर म खरानी पो हुन्छु कि, किनभने मेरो भाव त ठिक छैन, अलि टाढै बस्नु पर्यो भनेर एक कोष पर बसेर यता अनेक गानहरू गर्न थालेकी छिन्। मधुर गायन, त्यो गायनद्वारा ऋषिका आँखाहरू खुलिरहेका छन्। त्यो गायनका साथसाथमा आफ्ना हातमा लगाएका चुराहरू, हातमा लिएको वीणा, त्यसको पनि धुन गरिरहेकी छिन्। त्यो गाउँदै गरेकी पुष्प, चन्दन, अरू श्रृङ्गार इत्यादिले सुसज्जित भएकी ती अप्सरालाई ऋषिले आँखा खुल्न साथ देख्नुहुन्छ। अब कामदेव पनि अत्यन्तै बलवान भएर आएका छन्।
यी शिवभक्त ऋषि मुनि मेधावी उनको तपस्यालाई भङ्ग गर्नु कामदेव पनि एउटा लक्ष्य छ, किनभने रुद्रकै क्रोधद्वारा जलेर भस्म भएका हुन्। शिवभक्त जो हुन् तिनीहरूको तपस्यालाई नष्ट गर्छु भनेर कामदेव पनि ती अप्सराका माध्यमले अब आइरहेका छन्। यता शिवजीसँगको वैरभावलाई सम्झेर कामदेव ऋषिका चिन्तनभित्र प्रवेश गरेका छन्। अप्सराका शरीरमा अनेक श्रृङ्गारका रूपले प्रवेश गरेका छन्। बडा विचित्र हुन लाग्यो कामदेवको प्रभाव। अप्सराका आँखी भुइँलाई धनु बनाएका छन् कामदेवले बाण चलाउनका लागि। अनि उनको जो यसो टेढो हेराइ हो त्यसलाई ताँदो बनाएका छन्, त्यो ताँदो खिचेका छन्। अनि दुवै आँखा छन् नि, ती दुई आँखालाई यसरी दुई पखेटा भएको बाण, अनि उनका दुई उच्च स्तनलाई पर्दा, कपडाको पर्दा, यस प्रकारले प्रयोग गरेर ती अप्सरामाथि पनि कामदेव आरूढ भएका छन्। मानौ साक्षात् कामदेवकै एउटी प्रतिमूर्ति जस्ती अप्सरा बनेकी छन्। मञ्जु घोषा भवत् तत्र कामस्य बवरूथिनी मेधाविनं मुनिं दृष्ट्वा सापि कामेन पीडिता। मञ्जु घोषा कामदेव की सेना, ती सेनाका माध्यमबाट ऋषिलाई अब प्रहार गर्न खोजिएको छ। मेधावी पनि काम वासनाले पीडित हुनुभएको छ। अप्सरा त कामले पीडित भएकी छन्। अत्यन्तै सुन्दर देह छ। मेधावी पनि सुन्दरै हुनुहुन्छ। सेतो जनेऊ यज्ञोपवीत उहाँका गलामा लड्किरहेको छ, काँधमा हातमा दण्ड लिनुभएको छ। यस्ता स्थितिका तपस्वी ऋषि मानव साक्षात् बल्दै गरेका कामदेव जस्ता बन्नुभएको छ। बडा विचित्र हुन लाग्यो। मेधावी ऋषि च्यवन ऋषिका आश्रममा बस्नुहुन्थ्यो। च्यवन ऋषिले पुत्रवत व्यवहार गर्नुहुन्थ्यो। पिता मान्नुहुन्थ्यो च्यवनलाई, पुत्र मान्नुहुन्थ्यो च्यवनले मेधावीलाई। रहँदै जानुभयो। अब त्यो मञ्जु घोषा अप्सरा अलि टाढा बसेर अनेक हाउभाउ प्रदर्शन गरिरहेकी छे। हुँदाहुँदै ऋषि अब त्यो अप्सराका भावमा मोहित हुनुभएको छ। मन्द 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 गान गर्दै गर्दै नजिक आई उसका गोडामा लगाएका पाउजेब आदि गरेका, हातमा लगाएका चुरा आदि, बाजुबन्द आदि, कुण्डल आदि सबैको आवाज छम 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 सुनिन्छ। भावले परिपूर्ण भएर गाइरहेकी छे। अब त आफूलाई सम्हाल्न सक्ने स्थितिमा हुनु भएन ऋषि। नजिक जब ऊ आउने बित्तिकै उसका हेराइलाई हेर्नुहुन्छ। हास्य भाव कटाक्षस्तु मोहया मास चाङ्गना, मुसुक्क हाँस्ने, ठुला नजरले हेरिदिने। अनि त्यो वीणालाई यसो उठाउने र बेला बेला वीणा बजाउने। अनि नजिक आउने ऋषिका छेउछेउमा ऋषि त मोहित हुनुभएको छ। आफ्ना यसो हातलाई फैलाउनु भयो उहाँले। अप्सरा दौडेर आएर जसरी हावा चल्दाखेरि त्यो लहरो वृक्षमा बेरिन्छ उसै गरी ऋषिका गलामा लागि हो। अङ्कमाल बल्लीवा कुलिता वृक्षम वातवेगेन वेपिता। आनन्दको अनुभूति गर्नुभयो ऋषिले पनि, सांसारिक सुखको अनुभूति। उनी त अप्सरा छँदै थिइन्। समय बित्दै गयो। अब भगवत तत्त्वलाई नै आफ्नो भोग्य मान्ने ऋषिले एउटा यो अप्सरा शरीरलाई सर्वोत्तम आफ्नो पुरुषार्थ मान्नुभएको छ। जीवात्मा हो, यसै गरी नै फस्ने हो। यो अनात्म वस्तु जो जड वस्तु हो त्यसलाई परम पुरुषार्थ मान्यो। यो मेरो लागि हो, मैले भोग्ने हो भनेर त्यो परम सत्ता, परम तत्त्व, परम चैतन्य उसलाई छोड्न थाल्यो भने अब यो दुर्गतिमा पर्दछ। जो धर्मका सीमाभित्रको जो कामोपभोग हो यसलाई त भगवानले आफ्नै स्वरूप मान्नु भएको छ। धर्म विरुद्धो भूतेषु कामोस्मि भरतर्षभ, गीताजीमा भगवान यही बताउनुहुन्छ। गृहस्थाश्रममा प्रवेश गरेको पुरुष होस् स्त्री हुन्, उनका निमित्त जसरी विषय भोगको एउटा
काम उपभोगको एउटा विधान बताइएको छ। त्यस मर्यादाभित्र रहेर भोग गर्नु उनले धर्म पालन गर्नुहुन्छ। परन्तु त्यो मर्यादालाई छोडेर भोग गरे अथवा अरू अरू आश्रममा रहेका ब्रह्मचर्य आश्रम, वानप्रस्थ अथवा सन्यास इत्यादि आश्रममा रहेर पनि धर्मविरुद्ध काम उपभोग गरेका छन् भने त्यो भने विनाशको एउटा द्वार हो भनेर जान्नुपर्दछ। आज त्यस्तै भयो। यस्ता तापसी ऋषि अप्सराको देहलाई नै परम पुरुषार्थ मानिरहनु भएको छ। उहाँले अहिलेसम्म चिन्तन गर्दै गर्नुभएको शिवतत्त्व समाप्त भयो। शिवतत्त्वं गतं तस्य कामतत्त्ववसङ्गतः न निशां न दिनं सोऽपि रमन् जानाति कामुकः। शिवको अर्थ हुन्छ कल्याण। त्यस्तो कल्याण तत्त्वलाई छोडेर, त्यो उपासनालाई छोडेर आज त्यो शिवतत्त्वको ठिक्क विपरीत काम तत्त्व, किनभने शिवजी रुद्र स्वरूपमा भएका बेला नै यो कामदेवलाई जलाउनु भएको ठिक्क वैरभाव छ नि। आज ठिक्क शिवतत्त्वको विपरीत कामतत्त्वका अधीनमा जानुभएको छ। उहाँलाई रात के हो, दिन के हो, कति दिन बितेर गए, म के गरिरहेको छु, अब मैले गर्नुपर्ने के हो, यी सबै कुराहरू हट्दै छुट्दै गइरहेका छन्। यति रमाउनु भयो, यति रमाउनु भयो, धेरै वर्ष बितेर गइरहेको छ। आचार भ्रष्ट हुनुभयो। यही भ्रष्ट गर्नु, तपस्यालाई समाप्त पार्नु मन्जु घोषाको काम थियो। पुरा भयो। अब जानु पर्यो देवलोक भनेर ऋषिका नजिकै आएर प्रणाम गरेर उनले आज्ञा मागिरहेकी छन्। आदेशो दीयतां मह्यं स्वधाम गमनाय मे। म आफ्नो धाममा जान्छु। हे ऋषि, हजुरको जति सेवा गर्नु थियो मैले गरेँ, आज्ञा पाऊँ। मेधावी त अत्यन्तै कामान्ध हुनुभएको थियो। उहाँलाई यति धेरै वर्षहरू एक पल जस्तो लागिरहेको। भन्नुभयो भर्खर भर्खर सन्ध्याकाल भइरहेको छ। जति बेला प्रभात सन्ध्या हुन्छ भनेको बिहानीको सन्ध्या हुन्छ, उज्यालो हुन्छ, त्यस बेलासम्म तिमीले बस्नुपर्छ। रात बितेकै छैन। यतिका धेरै वर्ष बित्दा पनि एकै रात बितेको छैन भन्ने जस्तो ऋषिलाई भयो। सांसारिक विषय वासना भनेको यस्तै चिज हो। यसलाई भोग्न थाल्यो भने धेरै समय बितेर मृत्यु नजिक आइपुग्दा पनि उसले आफूलाई सम्हाल्न भ्याएको हुन्न, आफूले गर्नुपर्ने कर्तव्य गर्न भ्याएको हुन्न। ऋषि त केवल उदाहरण पात्र मात्र हुनुहुन्छ। तपाईँ हामी सबैको जीवन यसै गरी गइरहेको छ। यो दुर्घटना नजिक नजिक आइरहेको छ। अब हामीले के गर्ने हो? यसरी संसारमै फसिरहने हो अथवा यही शरीरबाट मुक्तिको द्वार खोल्ने हो, जीवनलाई सफल गराउने हो? यो कुरा ख्याल नगरी हामी दलदलमा फसिरहेका हुन्छौँ। आज ऋषिको त्यही दशा भयो। उहाँले भन्नुभयो रात बितेकै छैन, भर्खर त साँझ पर्यो, बिहान उज्यालो हुन्छ अनि तिमी जानु। अप्सराले विचार गरी ओहो अब जाउँ, ऋषिले श्राप दिने होला। श्राप त मेरा लागि पनि राम्रो हुँदैन। बस्न पर्यो भनेर फेरि ऋषिकै साथ रहँदै गइन्। धेरै वर्ष बित्दै गएको छ। 55 वर्ष 9 महिना 3 दिन बितेर गयो। उसै हेर्ने हो भने त मानव जीवनको आधाभन्दा ज्यादा समय अप्सराका साथ रमण गरेर बित्यो। यो एउटा प्रतीक हो, एउटा बिम्ब हो, यो उदाहरण हो। 100 वर्षको आयु लिएर आयो कोही व्यक्तिले भने 55-60 वर्षसम्म ऊ विषयमा लम्पट नै भइरहेको हुन्छ। तर पनि उसले थाहा पाइरहेको हुन्न अब म सकिन आँटेँ, मेरो जीवन उत्तरार्धको पनि माथि गइसकेको छ, अब धेरै दिन छैनन् भनेर सम्झिन सकिरहेको हुँदैन भनेर बुझाउनका निमित्त आज ऋषिलाई यहाँ पात्र बनाउनु भएको छ। यहाँ बताउनुहुन्छ लोमस ऋषि महाराज धेरै समयसम्म ऋषिका साथ रमण गर्दै रहेकी छन्। आधा रात जस्तो भएको छ ऋषिलाई, तर पनि छैन, वर्ष बितिराखेका छन्। अब त जानु पर्यो केही न केही भनेर साहस गरेर फेरि मन्जु घोषा यति धेरै वर्ष बितेपछि ऋषिका नजिकै आएर चरणमा साष्टाङ्ग गरेर भन्छन् आदेशो दीयतां ब्रह्मन् गन्तव्यं स्वगृहं मया बहुकालगतं ह्यत्र गन्तुम् इच्छामि साम्प्रतम्। अब त पक्कै आदेश दिनुपर्छ हजुरले, धेरै समय भयो हजुरको सेवामा आए कि मैले आफ्नो लोक जान पाउनुपर्छ। मेधावीले भन्नुभयो भर्खर त उज्यालो हुँदैछ, तिमीले बस्नुपर्छ। मैले जबसम्म प्रातः सन्ध्या वन्दन गरिसक्दिनँ तबसम्म
यहीँ रहनुपर्छ, जान पाउन्न हो, सन्ध्यावन्दन गरिसकेपछि म तिमीलाई आनन्दका साथ बिदा दिन्छु भनेर ऋषिले भन्नुभयो। विचार गरिन्, अब सन्ध्यावन्दन सकिएला, ऋषिले बिदा दिनुहोला। उनी बसेकी छन्, ऋषि सन्ध्यावन्दनमा लाग्नु भएको छ। सन्ध्या टुङ्गिँदैन, किनभने ढङ्गको सन्ध्यावन्दन पनि त छैन नि। अब यो दुराचारले गर्दाखेरि सन्ध्यावन्दन पनि टुङ्गिएको छ। न नियम, न कोही निष्ठा, न कोही भक्ति, सबै सकिँदै गएको छ। धेरै बेर हेरेर बस्दै गइन् अनि मुस्कुराउँदै भनिन्, हे मुने, अब त सन्ध्या सकियो होला, अब त मसँग प्रसन्न भइबक्सियोस् कि अझै समय छ, कति बेरमा सकिन्छ सन्ध्या, यो पनि हजुरले बताइदिबक्सियोस्। अप्सराका कुरा सुनेर ऋषि भन्नुहुन्छ, हो साँच्चै धेरै दिन पो बितेर गयो कि केही बेर ध्यान गर्छु भन्नुभयो, आँखा यसो बन्द गर्नुभयो, भित्र ज्ञान दृष्टिबाट हेर्नुभयो र आजसम्म कति समय बितेर गए सबै हिसाब लगाउनु भयो। जीवनको सारा समय त अप्सराका साथ रमण गरेर बितेछ। अब त मनमा यति खेद पैदा भएको छ, यति कष्ट भएको छ ऋषिलाई। सम्झिनुभयो त्यो ध्यानकै अवस्थामा 57 वर्ष समय गइसकेको छ। अब आँखा खोल्दाखेरि आँखाबाट आगाका झिल्का निक्लेलान् जस्तो गरी, सो बोल्दाखेरि आगोको ज्वालो निस्कला जस्तो गरिकन ऋषि अप्सरालाई हेर्दै भन्नुहुन्छ, हे दुष्टे, तैँले आज मेरो सर्वस्व जो अनुष्ठान हो नष्ट गरिदिस्, मेरो जीवनलाई नरक बनाइदिस्। तैँले अघि धेरै दुःख गरेर मैले तपस्या गरेको थिएँ, धेरै पुण्यको सञ्चय गरेको थिएँ, तैँले आएर मेरो त्यो पुण्यलाई नष्ट गरिदिएकी छस्। त्यसकारण तँलाई म शाप दिन्छु, तुम पिशाची भव, जा त पिशाची बन, पिशाच योनिमा तेरो जन्म होस्। धिक्कार छ तँलाई हे दुराचारे, हे पापिनी, हे कुलटा, तँलाई त पाप मात्रै प्यारो छ कि सबैको यो अनुष्ठान नष्ट गर्ने तेरो यो कुचाल। जा जा पिशाचिनी बनिहाल। ऋषिले हप्काउनु भयो, शाप पनि दिनुभयो। अब भने थरथर थरथर काँपेकी छन् मञ्जुघोषा, आँखाबाट आँसु झारेकी छन्, हात जोडेकी छन्। ऋषिका चरणमा झुकेर उनी भन्छन्, प्रसादम कुरु विप्रेन्द्र शापस्यानुग्रहम कुरु। मेरो कोही दोष छैन, हजुर प्रसन्न भइबक्सियोस्, म माथि कृपा गर्नुहोस्, मलाई यो पिशाच बन भन्ने यस्तो आज्ञा नहोस् प्रभु। हजुरका शापले म पीडित भएकी छु, मेरो उद्धार के गरी होला? पिशाच योनिमा म कहिलेसम्म रहनु? मैले त यही सुनेकी छु कि सज्जनहरूको सङ्ग, सन्तहरूको सङ्ग सबै प्रकारको फललाई दिनेवाला हुन्छ। धेरै समय लाग्दैन, चाँडै चाँडै 7 पाइलामा सज्जनहरूको सङ्गतिबाट फल मिल्दछ। त हजुर जस्ता सन्तको मैले यतिका वर्षसम्म सङ्गति गरेँ भने म कसरी पिशाच बन्न मिल्छ त? हजुरले कृपा गर्नुहोस्। धेरै वर्ष मैले बिताएँ प्रभु, जसै भए पनि हजुरकी हुँ म माथि कृपा गर्नुहोस्। हात जोडेर रोएर मञ्जुघोषा भनिरहेकी छन्। ऋषिले भन्नुभयो, मेरो कुरो सुन, तँलाई कुनै प्रकारको अनुग्रह गर्ने त स्थान छँदै छैन, किनभने पापै पाप गरिस्, पापै पाप गराइस्। तैँले मेरो यत्रो बडो तपस्या नष्ट गरिदिस्, के को अनुग्रह गर्नु? तर पनि त रोएका कारण, मेरा शरणमा आएका कारण, शरणमा आएकाको शरणागति स्वीकार गर्नु, क्षमा याचना गर्नेको त्यो क्षमादान गर्नु, यो ज्ञानीको लक्षण हुन्छ। त्यसकारणले म भनिरहेको छु, सुन। अब चैत्र महिना आउँदैछ, कृष्ण पक्ष आउँदैछ, त्यस कृष्ण पक्षमा एकादशी तिथि पनि आउँदैछन्। पाप मोचनीका नाम गरेकी एकादशी सबै प्रकारका पापलाई नष्ट गर्ने हो। ती पाप मोचनीका एकादशीको व्रत गर्ने होस् भने पक्कै पनि तेरो पिशाचत्व नष्ट भएर जान्छ। आज्ञा भयो ऋषिको। अब मञ्जुघोषा ऋषिका श्रापले पिशाच बनेकी छन्। यता ऋषि भने तपस्या गर्दै गर्दै त्यहाँबाट उठेर आएर आफूले पिताजीका रूपले स्वीकार गरेका च्यवनका आश्रममा आएर बस्नु भएको छ। अनि च्यवनलाई प्रणाम गर्नुभयो मेधावीले। च्यवनले सोध्नुभयो,
किमेतद् विहितं पुत्र त्वया पुण्यक्षयः कृतः। के गर्यौ बाबु तिमीले? किन तिम्रो सारा पुण्य नष्ट भएको देख्छु नि, तपस्याको शक्ति देख्दिनँ, तेज देख्दिनँ, के भयो तिमीलाई? के कारण? मेधावीले कति पनि नठगिकन भन्दैन भयो, पिताजी पिताजी यसरी यसरी एक दुष्ट अप्सराका साथ रमण गर्नाले मैले सबै अपराध कमाएँ, मेरो तपस्या नष्ट भयो। अब मैले यहाँबाट मुक्ति पाउनु पर्नेछ, यो पापबाट, मैले गरेको दुराचारबाट। के गरौँ पिताजी, आज्ञा होस्। च्यवनले भन्नु, बाबु सुन, चैत्रस्य चासिते पक्षे नाम्ना वै पाप मोचनी यस्या व्रते कृते पुत्र पाप राशि क्षयं व्रजेत। अब आउँदै गरेको चैत्र महिना कृष्ण पक्ष एकादशी तिथि पाप मोचनीका नाम गरेकी एकादशी हो। तिनै एकादशीको व्रत गर्यौ भने तिम्रा पाप राशिहरू जलेर ध्वस्त हुन्छन्। उता पहिले अप्सरालाई स्वयं मेधावीले पाप मोचनीका एकादशीको व्रत गर्नु भन्ने आज्ञा दिनुभएको थियो। त्यही व्रतका प्रभावले पिशाचत्व नष्ट हुन्छ भनेर उनी ढुक्क भएर गएकी छन्। यतातिर त्यही सुन्नका लागि साक्षात् गुरुको आवश्यकता पर्यो ऋषिलाई, मेधावीलाई। आफूले समाधान दिनुभयो, तर आफूमा समाधान ल्याउनका निमित्त भने फेरि आचार्यको आवश्यकता पर्यो। संसारमा यस्तै हुन्छ नि, धेरैलाई बताइन्छ तर आफूलाई पर्दाखेरि कसैलाई सोधिन्छ। च्यवनले भन्नुभयो, बाबु पाप मोचनीका एकादशीको व्रत तिमीले गर्यौ भने तिम्रा सारा पापहरू नष्ट हुनेछन्। गुरुको आवश्यकता यही जान्नु पर्दछ। गुरु नभइकन यी नजिकैका पदार्थहरू त हामी चिन्दैनौँ, जान्दैनौँ, खोजिराखेका हुन्छौँ, त्यही हुन्छ तर पनि भेट्दैनौँ। संसारमा भौतिक पदार्थ खोज्दा त गुरुको आवश्यकता पर्छ भने झन् त्यो परमसत्ता, त्यो ब्रह्मतत्त्व, त्यो परमात्मा, त्यस्तो तत्त्वलाई, त्यस्तो पदार्थलाई खोज्दाखेरि गुरुको आवश्यकता पर्दैन र अवश्य पर्छ। आफ्नै प्रयासले, स्वप्रयासले कहिल्यै पनि उसलाई प्राप्त गर्न सकिँदैन। ऋषि मेधावीलाई आज च्यवन सम्झाइरहनु भएको छ। तिमीले यसरी व्रत गर्यौ भने तिम्रा सारा पापहरू नष्ट हुन्छन्, धेरै पुण्यको सञ्चय हुन्छ। यस्ता प्रकारको आज्ञालाई मानेर मेधावी ऋषिले आएकी चैत्र महिनाकी कृष्णपक्षकी एकादशी तिथिको व्रत गर्नुभयो। उतातिर मञ्जु घोषाले पनि व्रत गरिन्, उनको पिशाचत्व पनि नष्ट भयो, फेरि देवयोनिमा आइन्, उनी अप्सरा भइन्। यता ऋषि पनि प्रसन्न हुनुभएको छ। त्यो दिव्य रूप धारण गरेर स्वर्गमा आएकी अप्सरालाई देखेर अत्यन्तै प्रसन्न मेधावी ऋषि पनि। लोमस बताइरहनु भएको छ, हे महाराज सुन्नुहोस्, इत्थं भूत प्रभावं हि पाप मोचनिका व्रतम पापमोचनिकां राजन् ये कुर्वन्ति च मानवाः तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। पापमोचनिका नाम गरेका एकादशीको व्रत जसले गर्दछन् उनका सारा पापहरू नष्ट हुन्छन्। किनभने यहाँ यही आख्यान मञ्जु घोषाको पिशाचत्व नष्ट गर्नका लागि पनि पापमोचनिका एकादशीकै व्रत गर्न पर्यो। उसै गरी त्यो अप्सराका साथमा रमण गरेर आफू पथभ्रष्ट भएका, योगभ्रष्ट भएका ऋषि मेधावीको उद्धारका लागि पनि पापमोचनिका एकादशीको व्रत नै आज्ञा गर्नुभयो च्यवन ऋषिले। यसकारणले पाप नाश गर्नका लागि अत्यन्तै सबल र सफल एकादशी आजकी एकादशी। सबै पाप नष्ट भएर जान्छन् यी एकादशीको व्रत गर्नाले। एकादशीको महिमा पढ्नाले अथवा सुन्नाले मात्रै पनि 1000 गाई दान गरेको फल मिल्दछ। चित्त लगाएर सुन्नुपर्छ। ब्राह्मणलाई मार्नेवाला होस्, भ्रूण हत्या गर्नेवाला होस्, मदिरापान गर्ने होस् अथवा गुरुपत्नी गमन गर्ने होस्, यी चारसँग अर्को कोही सङ्गत गर्छ भने 5औं नम्बरको महापातकी, महापापी। यी सबै प्रकारका अपराधीहरू पापमोचनीका नाम गरेकी एकादशीको नियमपूर्वक व्रत गर्नाले नष्ट भएर जान्छ। पाप र शुद्ध हुन्छन् तिनीहरू। धेरै पुण्य पनि प्रदान गर्छन् पापमोचनीका एकादशीले पुण्य चाहनेलाई। अस्ति पनि भनिएको छ, व्यक्तिको अधिकार कस्तो हो, उसको क्षमता कस्तो हो, संस्कार कस्तो हो, उसले मागेको के छ त्यही अनुसारको फल एकादशीले प्रदान गर्ने।
एकादशीले प्रदान गर्ने भनेको एकादशीका प्रधान देवता भगवान नारायणले प्रदान गर्नुहुन्छ। 4 हात छन् धर्म, अर्थ, काम, मोक्ष प्रदान गर्नका लागि। परन्तु जीवले ढङ्गसँग माग्न भने सक्नु पर्दछ। यदि सकामी जीव छ भने होइन यी कुनै संसारका फल, पारमार्थिक फलहरू मलाई केही पनि चाहिएको छैन, केवल भगवान मात्रै मलाई चाहिनु भएको छ भन्ने यस्ता उत्तम अधिकारी, यस्ता प्रपन्न चेतनका लागि यी फलश्रुतिको कोही आवश्यकतै छैन। केवल शास्त्रका वचन हुन्, श्रवण गर्ने, एकादशीमा निष्ठा बनाउने, भगवानमा निष्ठा बनाउने एउटा क्रम हो, यो शास्त्रीय विधि हो, त्यति गर्ने हो। उहाँ त आफै आफ्ना स्थितिमा पुगि नै सक्नु भएको छ नि। सर्वोपरि भगवान हुनुहुन्छ, सबैभन्दा उपल्लो साधन पनि भगवान नै हुनुहुन्छ। त हामी भगवानका हौँ भनेर पूर्णतया भर परेर रहने त्यस्ता उत्तम अधिकारीहरू, उहाँहरूका लागि आजको एकादशीले भक्तिको वृद्धि गरिदिनुहुन्छ। भगवानमा झन् रुचि बन्दछ। शरीरमा शक्ति त हुने नै भयो, पापहरू त पापीले कमाउने हुन्, ती सारा पापहरू नष्ट गरिदिनुहुन्छ आजको एकादशीले। व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते बहुपुण्यप्रदम ह्येतद् करणात् व्रतमुत्तमम्। यो एकादशीको व्रत गर्नाले सम्पूर्ण पापहरूबाट व्यक्ति मुक्त हुन्छ। सबै प्रकारको पुण्य चाहनेलाई पुण्य पनि एकादशीले प्रदान गर्नुहुन्छ। यो गरिने व्रतहरूमध्ये उत्तम व्रत हो। त्यसमा पनि आज पापमोचनिका नाम गरेकी एकादशी। जीवात्मा स्वभावैले पापी हुन्छ, चिन्तनले पापी हुन्छ, शरीरले पनि पाप गरिरहेको हुन्छ। यसोसले निष्ठा बनाएर चित्त लगाएर आजकी एकादशीको व्रत गर्ने, भगवानको कथा सुन्ने, भगवानको गुणानुवाद गर्ने, कथा सुनाउने अथवा भगवानको नाम संकीर्तन गर्ने, भगवानको यथोचित आराधना गर्ने र भोलि द्वादशीमा गर्नुपर्ने अरू सारा कृत्यहरू पुरा गर्ने। यसरी गर्ने भने भगवानको अवश्य पनि कृपाको वर्षा हुन्छ। पापमोचनिका एकादशी पिशाचत्व नष्ट गरेर साक्षात् मोक्ष प्रदान गर्ने। अनि उसै गरी आफ्ना जीवनमा भएका कुनै अपराधहरू छन्, मेधावी ऋषिको प्रसङ्ग ल्याएर उहाँको यी अप्सराका साथको रमण, त्यसबाट भएको विषय उपभोग, यी सारा अपराधहरू छन् भने ती अपराधहरू पनि आजकी एकादशीले हटाइदिनुहुन्छ। एकादशीले हटाइदिनुहुन्छ को तात्पर्य हो एकादशीका प्रधान देवता भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुले सबै प्रकारका अपराधहरू हटाइदिनुहुन्छ। यस्तो विशद महात्म्य आजकी एकादशीको हामीले श्रवण गऱ्यौँ। यथा समय भइसकेको हुनाले कथा भगवानका चरणमा समर्पण गर्दै गर्दै भगवानका कृपाले हामी सबैमा भगवानप्रति अनुराग बढेर जाओस्, प्रेम बढेर जाओस्, भगवत चिन्तन बनेर जाओस्, सात्विकता आओस्, यही निवेदन गर्दै वाणीलाई विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शांति प्रदायक, सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरणव पाऊँ, चरण शरणव पाऊँ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। संयम सुर सरिता को, अविरल धार बहोस, प्रभु अविरल धार बहोस। जति जति जन्म भये पनी, जहाँ जहाँ